जीवन काँडाकी फूल कसरी लेखियो? जीवन काँडाकी फूल लेखकले लेखेको भन्दा पनि जीवन र त्यससँगको बाँच्नुको सङ्घर्षले लेखिएको हो। त्यसमा भाषा, कला र विचार भन्ने काम मैले गरे। आफ्नो सङ्घर्षलाई कसरी लिनुहुन्छ? सार्थकपूर्ण। मदन पुरस्कार पाउँदाको क्षण कसरी सम्झनुहुन्छ? महत्त्वपूर्ण। साहित्यलाई यो देशले चिनेको छ कि छैन के लाग्छ यहाँलाई? अब साहित्यलाई देशले चिनेन भने त्यससँगको साहित्य, कला, संस्कृति अगाडि बढ्न सक्दैन। तर नेपालले यसलाई चिन्न नसकेको भन्दा पनि उपेक्षा गरेको हो कि? लेखनमा तपाईँको धार बताउनुहोस् न। यो त सिर्जनाले बोल्ने कुरा हो, मैले नबोलौँ होला। नेपाली साहित्यको लागि के गरिनु आवश्यक छ? राज्यले साहित्यलाई अङ्ग ठान्नुपर्छ र संरक्षण गर्नुपर्छ। जीवन के रहेछ त? जीवन पक्कै सुन्दर फुल नै रहेछ। अब के आउँदैछ? मदन पुरस्कार पाएपछिको जिम्मेवारीलाई कसरी लिनुभएको छ? जिम्मेवारी पनि छ, अवसर पनि छ, दुवै हातमा लड्डु पनि छ। तर म विशेष गरेर निबन्ध र कविताको मान्छे हुनाले त्यही आउँछु होला सायद। जीवनलाई सफल बनाउन के गर्नुपर्छ? आज पूर्ण सफलसँग बाँच्नुपर्छ। प्रत्येक आजहरू सफल जीवन हुन्। देशको अहिलेको अवस्थामा के भन्नुहुन्छ? सुन्दर देश विवेकहीन नेताहरूको हातमा पर्यो, तर राजनेताहरूको हातमा परेन। वास्तविक नयाँ नेपाल बनाउन चाहिँ के गरिनुपर्छ त? गफ भाषण होइन, काम चाहिँ नयाँ नेपाल बनाउने गर्नुपर्छ। इमेज च्यानलको अलग धार भन्ने कार्यक्रमलाई म धन्यवाद भन्छु। सङ्घर्षलाई सार्थकपूर्ण र आफ्नो जीवनलाई सुन्दर फुल भनेर उपमा दिने उहाँ झमक दिदीसँग छौँ आज हामी, र साहित्यकार झमक घिमिरेसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा अब हामी झमक दिदीलाई यही प्रश्न गर्ने जमर्कोमा छौँ, र हामीले यही सोधेका छौँ कि झमक दिदी, तपाईँलाई आफ्ना साहित्यहरूमध्ये कुन उत्कृष्ट लाग्छ, कुनको धेरै माया लाग्छ? हाम्रो यही प्रश्नमा झमक दिदीको यो जवाब, उहाँले लेख्नुभएको छ कि मैले तपाईँलाई गएर आमासँग यो प्रश्न गर्नु, सन्तानमध्ये कुन मनपर्छ भने के हुन्छ भाइ? यो झमक दिदीको जवाब हामीहरूलाई। यसरी दर्शकवृन्द, कुन चाहिँ आमालाई अनि कुन चाहिँ सर्जकलाई आफ्ना कृति र आफ्ना सन्तान ठुलो सानो र कसैलाई धेरै कसैलाई कम माया हुँदो होला र? यसै क्रममा अब हामी उहाँ झमक दिदीकी आमासँग कुराकानी गर्न गइरहेका छौँ। अब हामी साहित्यकार झमक घिमिरेकी आमासँग छौँ, र उहाँ आशा देवी घिमिरे के भन्नुहुन्छ त आफ्नी छोरीको विषयमा? पहिले बितेका दिनभन्दा अहिले अब धेरै गौरव लाग्छ, होइन, खुसी लाग्छ। अब यस्तो ठुलो मान्छे, अब नेपालकै ठुलो मान्छे हुँदाखेरि एकदम गौरव लाग्छ। अलिकति विगत सम्झिनुहोस् न, छोरीको पहिलाको सङ्घर्षको बेला अलिकति सम्झिनुहोस् न। पहिलेको अब बितेको सङ्घर्ष भन्दा चाहिँ अब पहिला त अब बच्चा यस्तो हुँदाखेरि अब कसैले अब भनौँ पूर्वजन्मको साउ यो अपराधले आमबाउ सासु ससुराले अपराधले यस्तो हुन्छ भन्थे। सानो पहिले त अब यस्तै धुलो माटो खेल्ने कोर्ने अब गर्ने अब त्यही पनि खुट्टाले नचलास भनेर हात चल्छ कि भनेर चाहिँ मोजा लगाइदियो उसले टोकेर छेँट पार्ने। अब त्यो खुट्टाका साराले ऊ लड्दिरहेन चाहिँ, अब त्यो मोजा लगाइदिएपछि त डङ्गै, अनि पछि चाहिँ दिमागलाई पो असर गर्छ कि भनेर त्यो मोजा पनि लगाइदिन छोडी मामीले। अनि त्यत्तिकै पछि अब थाहा भएन, पछि 5-7 वर्ष भएपछि चाहिँ उसलाई लेख्न रुचाउन मैले चाहिँ पढेको पनि छुइनँ, होइन। अब अनि मैले बुझेपछि चाहिँ उसले कपी कलम भनेपछि मैले पसल जाँदा म ल्याइदिने दिने गर्थेँ। अब गाउँले जीवन देखिहाल्नु भयो, अरू भाइ बहिनी पनि थिए, उसलाई पनि गर्नुपर्ने अनि एकै ठाउँ राख्ने, धुलो खेल्दै अब ऊ के गर्छ गर्छ, म अब आफ्नै काम गरिरहन्थेँ। भरे अब त्यो सिन्काले लेख्ने अक्षर चिन्ने गर्दिर चाहिँ, अनि त्यो भएपछि मैले कलम कापी चाहिँ ल्याइदिएँ। खुसी त त्यसै नि हुने वै हो नि, होइन, यत्रो अब नेपालको नोबेल पुरस्कारै भनौँ न, होइन, यत्रो यत्रो पुरस्कारहरू। अब पहिले अपराधले भन्थे, अहिले अब
होइन रहेछ धर्मले रहेछ भन्ने पनि छन्। अब खुसी पनि लाग्छ नि, यस्तो हुँदाखेरि खुसी लाग्ने त स्वाभाविकै हो नि। यसरी कुन चाहिँ आमाको मन हर्षले नहाँसेको होस् कि उसको सन्तान सफल भएको बखत र एउटा कर्मले सफल भएकी छोरीलाई सम्झेर यतिखेर छमक्की आमा रमाइरहनु भएको छ, खुसी मानिरहनु भएको छ। र कर्मकै कुरा गर्दा अब हामीसँग छमक दिदीका बुवा हुनुहुन्छ, कृष्णबहादुर घिमिरे। बुवा, तपाईँलाई अहिले कस्तो लागिरहेको छ? बहुतै खुसी लागेको छ, साह्रै खुसी लागेको छ। छोरी झमकको सङ्घर्षलाई त कसरी बुझिएको छु, एकदम यो अद्भुत जस्तो लाग्छ। जबकि हामीले एक कसैले सिकाएको होइन, एउटा क सिकाएको होइन, ए सिकाएको होइन, एकको अङ्क सिकाएको होइन, आफै सङ्घर्ष गरेर यो हिसाबमा आइपुगी, देशको एउटा चाहिँ मान्छेमा आई, ठुलो मान्छेमा गइन आई भने अब त्यसलाई त ठुलै सम्झिनु परेको होइन, राम्रो खुसी हुनु परेको नि। यसरी दर्शकवृन्द, एकजना सफल छोरीका बुबाको यो आवाज, उहाँले भन्दै हुनुहुन्छ सफल होस् छोरीको कर्म र त्यही सफल कर्मले समाजलाई अनि राष्ट्रलाई डोर्याउनेछ यदि झमकका कृतिहरू सबैले मनन गरे। यसरी अहिले हामीसँग साहित्यकार झमक घिमिरेकी बहिनीहरू हुनुहुन्छ, मिना, मौसमी अनि अनामिका। र हामी बहिनीहरूलाई सोध्छौँ, गर्व पनि लाग्छ, खुसी पनि लाग्छ, उहाँले अब जस हामी जस्तो सपाङ्ग मान्छेले पनि केही गर्न सकेका छैन, उहाँ त शारीरिक रूपमा अशक्तता भएर पनि यो ठाउँमा यतिसम्म आइपुग्नु भयो, एकदमै खुसी पनि लाग्छ। उहाँको नामले हामी पनि चिनिन पाएको छौँ, खुसी लाग्छ। यस्तै बहिनी मौसमीलाई कस्तो लागिरहेको छ तपाईँलाई दिदीको यो कामप्रति, अनि के भन्नुहुन्छ? एकदमै खुसी लाग्छ, गर्व पनि लाग्छ, दिदीले गर्दा हामी पनि चिन्न पाएको छौँ। र अनामिका, होइन दिदी यसरी देशको ठुलो मान्छे बन्नु भएको छ अहिले, होइन सबैले चिन्नुहुन्छ, र तिमीलाई पनि यसरी राम्रो काम गरौँ अनि सबैले चिन्ने हौ जस्तो बनाऊ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ। र के गर्दा चाहिँ राम्रो मान्छे हुन्छ जस्तो लाग्छ तिमीलाई? असल काम गर्दा। अब हामी झमक घिमिरेलाई चिन्नुहुने र उहाँका योसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुरा गर्छौँ। कसरी चिन्नुहुन्छ झमकजीलाई? उहाँ भनेको चाहिँ एउटा राष्ट्रकै विभूति हुनुहुन्छ, होइन उहाँ चाहिँ मलाई लाग्छ यदि ईश्वर छ भनेदेखि होइन उहाँले चाहिँ यो धरतीमा उहाँलाई सबैलाई प्रेरणा जगाएर एउटा राम्रो काम गरेर चाहिँ एउटा आइज भने जस्तो मलाई त्यो सन्देश दिनको लागि यहाँ पठाएको जस्तो पनि लाग्छ, होइन उहाँ चाहिँ प्रेरणापुञ्जको रूपमा मैले उहाँलाई लिने गरेको छु। उहाँको यो कामलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँ झमक कुमारी साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँहरू? अब उहाँको कृतिहरू मुद्रण, प्रकाशन, विमोचन गर्ने काममा हामीले सकेसम्म प्रयत्न गरिरहेका छौँ। विभिन्न संस्थाहरू, विभिन्न व्यक्तिहरू, विभिन्न सहयोगीहरूको सहयोगमा हामी काम गरिरहेका छौँ। अब के आवश्यक छ उहाँको लागि, राज्यले गर्नुपर्ने र सबैले बुझ्नुपर्ने के खाँचो छ, अब के मात्र बाँकी छ? अब म के भन्न चाहन्छु भन्दाखेरि राज्यको ध्यानाकर्षण हुन अबेर मतलब चाहिँ नि विलम्ब भइसकेको छ। राज्यका नेतृत्वकर्ताहरूले यी युगिन स्रष्टा झमक घिमिरेको बारेमा जो एउटा राष्ट्रकै सम्पदाको रूपमा चाहिँ नि अब अनुदित भइसकेको छ, राज्यले आफ्नो कर्तव्य निर्वाह गर्न विलम्ब भइसकेको छ र उनीहरूले
संसारमा के पो सम्भव छैन होला र यदि मान्छेमा बलियो इच्छा शक्ति छ भने अनि दृढ रूपमा राम्रो काम गर्छु भन्ने सबैमा हुनुपर्छ र जुनसुकै माध्यमबाट पनि सफल बन्न सकिन्छ यदि मानिसभित्र असल कर्म गर्ने इच्छा शक्ति छ भने जस्तो साहित्यकार झमक घिमिरेले आफ्नो शारीरिक अशक्तताका बिचमा लेखन कला मार्फत स्रष्टा भएर मुलुकलाई नै अनि आफूलाई नै सबै माझ चिनाउनु भएको छ र एउटा प्रेरणाको स्रोत बन्नुभएको छ झमक घिमिरे र उहाँ झमक दिदीलाई आज हामीले अलग धारमा प्रस्तुत गऱ्यौँ। यसरी हाम्रो आजको उद्देश्य पनि यही हो कि दर्शकवृन्द, कि जो कोहीले पनि आफूभित्रको कलालाई प्रस्फुटन गर्न सक्नुपर्दछ, जो कोहीमा पनि केही न केही गर्न सक्ने क्षमता हुन्छ र त्यही बुझ्नुपर्छ अनि आफ्नो क्षमतामा दृढ भएर अगाडि बढ्नुपर्छ र सफल होइन्छ र झमक घिमिरेले भने जस्तै जीवनलाई काँडा होइन फुल बनाउनुपर्छ र यसरी आजको अलगधार प्रस्तुत गऱ्यौँ र यो अलगधार प्रस्तुत गर्नको लागि हामी धनकुटाको झमक घिमिरे निवासमा छौँ र यो प्रस्तुति तयार पार्दा हाम्रा सहकर्मी विशाल निमुवाङको साथमा तयार भएको हो। दर्शकवृन्द, कार्यक्रम अलगधारलाई कुनै नयाँ सूचना जानकारी वा घटनाहरू तथा हामीलाई कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ भने 4425707 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ। त्यस्तै 4006536 र 9802002006 नम्बर डायल गरेर तपाईँले हामीलाई सोझो सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई कुनै जानकारी दिन सक्नुहुन्छ भने alagdhar@imagechannels.com इमेल गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।